हिमत्व खण्डको पुनर्जागरण एकता दिवसको रूपमा आज हामीले चाहिँ कार्यक्रम गऱ्यौँ र सार्वजनिक आह्वान गरेका छौँ। त्यो आह्वानलाई हामीले चाहिँ हिमत्व खण्डसम्म हामी विस्तार गर्न चाहन्छौँ। हिमत्व खण्ड भन्नाले पूर्वमा हिमालय श्रृङ्खला जो भारतको हिमाचल प्रदेशबाट सुरु हुन्छ र पश्चिममा हिन्दू कुश हिमालसम्म यो फैलिएको जो विशाल हिमालय श्रृङ्खला छ, त्यो हिमालय श्रृङ्खलाबाट पग्लिएको हिउँ सिन्चित भएको जो भूभाग छ, हिमाल पहाड र तराईको जो भूभाग छ, जो राजनीतिक सीमामा हामी विभिन्न राज्यमा टुक्रिएका छौँ। राजनीतिक हिसाबले हामी भिन्न भिन्न देशमा हामी छौँ अहिलेको स्थितिमा, तर सामाजिक र सांस्कृतिक स्थितिमा, सामाजिक र सांस्कृतिक संरचनामा हामीमा समानता छ। त्यस कारणले गर्दाखेरि पनि यो सामाजिक र सांस्कृतिक रूपमा हामी समान सभ्यताको उत्तराधिकारी छौँ। यो समान भूगोल, यो समान सामाजिक र सांस्कृतिक विशेषता भएको जो भूगोल छ, त्यो भूगोलमा हाम्रो मौलिकताको पुनरुत्थान हुने र नेपाली मौलिकताको र मौलिक सभ्यताको पुनर्जागरण गरेर यहाँको विविधतालाई आत्मसात गरेर विविधतालाई समस्या झमेलाको रूपमा होइन, यसलाई चाहिँ यो चाहिँ अवसर र सम्भावनाको रूपमा हामीले चाहिँ आत्मसात गरेका छौँ। र पृथ्वीनारायण शाह आज विभिन्न किसिमका राजनीतिक सिद्धान्त बोकेका राजनीतिक दलहरूले पक्ष विपक्षमा चाहिँ अभिव्यक्ति गरिरहेका छन्। कतिले सार्वजनिक रूपमा घोषणा गरेका छन् राष्ट्र निर्माता त मान्न सक्छौँ, तर पृथ्वीनारायण शाहको गलामा माला चाहिँ लगाउन सक्दैनौँ भन्ने जो अभिव्यक्ति गरिरहेका छन् अमुक राजनीतिक दलका नेताहरूले, हामीले राजनीतिक दल र राजनीतिक दलका नेताको नाम तोकिरहनु पर्दैन। तर हामी के भन्न चाहन्छौँ भने 2072 सालमा हामीले मौलिकताको सङ्गठन गरे पश्चात क्रमशः मौलिकताको बारेमा चाहिँ पुनर्जागरण भइरहेको छ। नयाँ युवा युवतीहरूमा पनि नेपालको प्राचीनताबाट अविच्छिन्न हुनुपर्छ र प्राचीनतामा अडिएर प्राचीनतामा बहकिएर मात्रै बस्ने होइन, गतिशीलतामा पनि रमाउनुपर्छ, स्थिति गत्यात्मक तर प्रगति गर्दै अगाडि बढ्नुपर्छ भन्ने यो भावना विकसित भइरहेको छ। जसको कारणले गर्दाखेरि आम युवा युवतीहरूमा पनि नेपालको पुनर्जागरण अनिवार्य छ र नेपालको पुनर्जागरण भएर सामाजिक र सांस्कृतिक उत्थान गरेर नेपाललाई संसारकै अग्रणी राष्ट्रको रूपमा स्थापित गर्नका लागि हामीले नै केही योगदान पुर्याउनुपर्छ। हाम्रै अग्रसरताबाट मात्रै त्यो चिज सम्भव छ। सधैँभरि हामी लम्पसार भएर, सधैँभरि हामी चाहिँ पिछलग्गु भएर र अरूको अनुसरण गरेर मात्रै हामी कहिले पनि अगाडि हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो प्राचीनताबाट अविच्छिन्न भएर आजको आवश्यकता पूर्ति गर्नका लागि आधुनिकताको पनि हामीलाई त्यति नै जरुरत छ। त्यस कारणले गर्दाखेरि हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सरिदयताको सम्बन्ध यो आधारशिला चतुष्टयमा रहेर 2072 सालमा हामीले जरो किलो महाअभियानको आह्वान गरेका छौँ र जरो किलो महाअभियानको आह्वान पश्चात क्रमशः यो अभियानलाई अगाडि बढाउनका लागि विभिन्न शक्ति र विभिन्न सङ्गठनहरूको आवश्यकता पर्ने सिलसिला क्रम चलिरहेकै छ। आजसम्म हामी 14वटा विशेषीकृत संस्था स्थापना गरेर देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो उपस्थिति जनाइसकेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा सर्वोत्तम अन्तर्राष्ट्रिय भनेर यो संसारका 33 भन्दा बढी देशहरूमा हामीले चाहिँ हाम्रो सङ्गठन विस्तार गरिसकेका छौँ भने आज हामी 7 प्रदेशमा आफ्ना सङ्गठन विस्तार गरेर आज हामी गोर्खा जिल्ला संयोजनको गोर्खा जिल्ला तथा गण्डकी प्रदेशको आयोजनामा हामीले हिजो गोर्खा बजारमा नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गर्नुपर्छ भन्ने प्रस्ताव हामीले गरेका छौँ र त्यो प्रस्तावमा समर्थन छ अथवा छैन भनेर हामीले नमुना जनमत सङ्कलन गऱ्यौँ र आज बिहान गोर्खा दरबारमै पुगेर गोरखनाथ बाबा तथा भगवतीको आशीर्वाद दिएर हामीले सार्वजनिक रूपमा पुनर्जागरण, खास गरेर हिमत्व खण्डको पुनर्जागरण दिवस भनेर हामीले सार्वजनिक रूपमा आह्वान गरेका छौँ। हामीले पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुनुहुन्छ, पृथ्वीनारायण शाहको योगदानलाई नेपाल र नेपाली जनमा मात्रै सीमित नराखेर दक्षिण एसियाभरि नै उहाँको योगदान चाहिँ असाध्यै महत्त्वपूर्ण रहेको छ। दक्षिण एसियामा पृथ्वीनारायण शाहले जसरी राष्ट्रलाई एकीकरण गर्नुभयो, एकीकरणको सिलसिलामा कहीँ युद्ध भयो होलान्, कहीँ मारकाट पनि भयो होलान्, तर पृथ्वीनारायण शाहले इतिहासमा पुर्याएको योगदानलाई हामीले चाहिँ सकारात्मक चर्चा गर्ने, उहाँले पुर्याएका सकारात्मक योगदानहरूलाई उजागर गर्दै जाने र पृथ्वीनारायण शाहले राज्य विस्तार गरेकै भयो भने पनि जहाँ जहाँ पृथ्वीनारायण शाह आफ्नो भूगोल विस्तार गर्नुभयो, भूगोल विस्तार गरेका ठाउँका जति पनि सामाजिक सांस्कृतिक संरचनाहरू थिए, सभ्यताहरू थिए, चालचलनहरू थिए, जात्रा पर्वहरू थिए, सबै जात्रा पर्वहरूलाई सधैँका लागि अन्त्य गरेर गोर्खाकै भाषा, गोर्खाकै संस्कार संस्कृति पनि लाग्न सक्नुहुन्थ्यो। तर पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार गर्ने क्रममा ऐतिहासिक योगदान उहाँले पुर्याएकै हो र यो योगदान पुर्याउने क्रममा पृथ्वीनारायण शाहले जहाँ जहाँ आफ्नो राष्ट्र विस्तार गर्नुभयो त्यहाँ विस्तार गरिएका जहाँ जहाँ जुन जुन किसिमको सामाजिक सांस्कृतिक संरचनाहरू, रीतिरिवाजहरू, परम्पराहरू
जो संस्कार संस्कृति खानपिन वेशभूषा जे थियो त्यो चिजलाई संरक्षण गर्नुपर्छ र त्यसको प्रवर्धन गर्नुपर्छ भन्ने जो मान्यता उहाँले स्थापित गर्नुभयो आज हाम्रो लागि त्यो चाहिँ असाध्यै ठुलो मार्ग निर्देशन भएको छ। त्यस कारणले गर्दाखेरि पनि नेपालमा जति पनि विविधता छ जातको आधारमा जनजातिको आधारमा भाषाको आधारमा धर्म संस्कृतिको आधारमा खानपिन र भौगोलिक संरचनाको आधारमा जो विविधता छ यो विविधतालाई एक सूत्रमा बाँध्नका लागि संहिता दर्शनको अभिनिर्माण गरेर हामी चाहिँ सङ्गठित छौँ र यो सङ्घ शक्तिलाई हामी विस्तार गर्ने क्रममा आज हामी गोर्खाको लक्ष्मी बजारमा आएर हामी चाहिँ सानो कोण सभा गरेर यी चिजहरू हामी चाहिँ सार्वजनिक गरिरहेका छौँ। यहाँका स्थानीय जनसमुदायलाई हामी चाहिँ सुसूचित गरिरहेका छौँ र उहाँहरूलाई यो जानकारी विस्तार गरिरहेका छौँ। त्यसै गरी नेपालको जो स्थिति छ आजको स्थिति हामीले निहाल्ने हो भने पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गर्नभन्दा पहिला जति पनि 2224 मल्ल सेन राज्यहरू थिए साना साना राज्य रजौटामा राज्य टुक्रिएको अवस्था थियो। टुक्रिएको अवस्थामा नेपालको स्थिति असाध्यै कमजोर भएको हामीले पायौँ र त्यस्तै स्थिति आज पनि हामीले भोगिरहेका छौँ। आज हामी एकीकृत राष्ट्रमा बस्छौँ तर हाम्रो राजनीतिक सामाजिक र सांस्कृतिक संरचनाहरूमाथि क्रमशः अतिक्रमण भइरहेको छ। विदेशी सिद्धान्तहरू चाहिँ क्रमशः हावी हुँदै गइरहेका छन् र हाम्रा मौलिक मूल्य मान्यताहरूमाथि असाध्यै ठुलो अतिक्रमण भइरहेको छ। यो चिजलाई हामीले चाहिँ उजागर गर्ने यो चिजलाई हामीले रोक्ने र नेपालको मौलिकतालाई अगाडि बढाउने र नेपालको मौलिकतामा नेपालका जति पनि विविधताहरू छन् हरेक विविधताहरूलाई हामीले स्वामित्व बोध लिन्छौँ र हरेक विविधता हाम्रो आफ्नो सम्पत्ति हो आफ्नो सम्पदा हो यो हाम्रो पहिचान हो र यो पहिचानलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि नेपालमा जति पनि विविधता छ हरेक विविधतालाई हामीले आत्मसात गरेका छौँ त्यसको स्वामित्व बोध गरेका छौँ र त्यो विविधतालाई हामी संसारभरि उजागर गर्नेछौँ। यसै कारणले गर्दाखेरि हामी संहिता दर्शनका चाहिँ अनुयायीहरू हौँ। हामी राज्य राष्ट्र सिद्धान्तका हामी चाहिँ अनुयायीहरू हौँ र सामाजिक विकासको नीति हामी चाहिँ स्थिति गत्यात्मक प्रगति भन्छौँ। आफ्नो प्राचीनताबाट अविच्छिन्न रहेर आधुनिकतालाई पनि आत्मसात गरेर हामी प्रगतिको बाटोमा अगाडि बढ्नेछौँ। यो हाम्रो चाहिँ राजनीतिक सामाजिक कर्तव्यको बोधका रूपमा हामी लिएका छौँ र हाम्रो प्रस्थान बिन्दु नेपालको पुनर्जागरणबाट अगाडि बढ्छ र हाम्रो अन्ततगतको हाम्रो लक्ष्य चाहिँ वैज्ञानिक सत्ययुग स्थापना गर्ने र नयाँ युगलाई प्रवर्धन गर्ने हाम्रो चाहिँ लक्ष्य छ। यो लक्ष्य यो समाज परिवर्तन सभ्यता परिवर्तनको लक्ष्य हामीले 2-4 वर्ष 8-10 वर्षको लक्ष्य राखेका होइनौँ र हरेक सभ्यता विकास हुनका लागि सयौँ वर्ष लाग्न सक्छ हजारौँ वर्ष लाग्न सक्छ र सयौँ वर्ष लाग्छ हजारौँ वर्ष लाग्छ भनेर हामीले त्यसका लागि केही न केही सकारात्मक प्रयास गर्नैपर्छ र यो सकारात्मक प्रयास 2072 सालमा जरो किलो महाअभियानको आह्वान सँगसँगै यो सभ्यताको पुनरुत्थान गर्नका लागि हामीले चाहिँ पाइला चालिसकेका छौँ। क्रमशः व्यक्ति सत्सङ्ग परिवार सत्सङ्ग समूह सत्सङ्ग भनेर हामीले सत्सङ्गको माध्यमबाट हामीले हाम्रा विचारहरू सम्प्रेषण गरिरहेका छौँ विस्तार गरिरहेका छौँ सङ्गठन विस्तार गरिरहेका छौँ। यो क्रम अगाडि बढ्ने क्रममा आज हामी गोर्खामा आएर हामीले हाम्रो उपस्थिति जनाएका छौँ र गोर्खावासी यो महत्त्वपूर्ण अवसरका लागि यो अवसर हामीलाई समेत प्रदान गर्नुभएको कुरामा हामी असाध्यै गौरव गर्न चाहन्छौँ। किनभने आज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती हो र 300औं जन्म जयन्तीमा फेरि एकपटक मौलिकताको प्रकटन पश्चात मौलिकताको सङ्कलन पश्चात फेरि एकपटक देशमा मौलिकताका बारेमा असाध्यै ठुलो बहस भइरहेको छ जसले अस्ति भर्खरसम्म पनि पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ ओझेल पार्दै थिए। पृथ्वीनारायण शाहको चर्चा गरिरहेकै थिएनन् पृथ्वीनारायण शाहको योगदानलाई सम्झेकै थिएनन्। आज उनले पनि चाहिँ लाज बचाएरै भयो भने पनि पृथ्वीनारायण शाहको नाम लिनुपर्ने स्थिति पृथ्वीनारायण शाहको फोटो बोक्नुपर्ने स्थिति र पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेर सार्वजनिक रूपमा सम्मान गर्नुपर्ने स्थिति सिर्जना भइरहेको छ। अहिले पनि कतिपय राजनीतिक दल र राजनीतिक दलका नेतृत्वहरूले पृथ्वीनारायण शाहलाई सम्झिनै चाहिरहेका छैनन्। हामी सार्वजनिक रूपमा आह्वान गरिरहेका छौँ। 1 वर्ष मात्रै हामीले चाहिँ धैर्य धारण गर्ने हो र मौलिकताको सङ्कटनलाई अझ प्रकटित गर्ने हो भने यो 1 वर्षको दौरानमा हामीले जति धेरै मौलिकताको चाहिँ प्रकटन गर्छौँ जति धेरै चर्चा परिचर्चा गर्छौँ त्यति नै अहिलेका जो राज्य सत्तामा चाहिँ प्रभुत्व जमाएर आलो पालोमा रमाइरहेका चाहिँ राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूलाई ठुलो चाहिँ धक्का लाग्नेछ ठुलो ठेस लाग्नेछ र उनीहरूले नेपालभन्दा बाहिर विभिन्न समाजमा योगदान पुर्याएका व्यक्तित्वहरूको बारेमा त असाध्यै चर्चा गर्नुहुन्छ। उहाँले असाध्यै ठुलो सम्मान गर्नुहुन्छ। उहाँले चाहिँ माओ सेतुङको फोटो राखेर चाहिँ उहाँ चाहिँ ठुलो फोटो राखेर सम्मान गर्नुहुन्छ। उहाँलाई राष्ट्रव्यापी महत्त्वको चाहिँ कार्यक्रम गरेर चाहिँ सम्मान गर्नुहुन्छ। दक्षिणमा महात्मा गान्धीको ठुलो फोटो राखेर उहाँले चाहिँ गान्धी दिवस मनाउनुहुन्छ। तर नेपाल राष्ट्र निर्माण गरेका राष्ट्र निर्मातालाई चाहिँ उहाँले चाहिँ
विभिन्न चाहिँ आक्षेप लगाएर उहाँको योगदानलाई अवमूल्यन गरेर उहाँको कृतिलाई चाहिँ बिर्सिएर उहाँलाई बिर्सिन चाहेको हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको योगदान, पृथ्वीनारायण शाहको व्यक्ति, पृथ्वीनारायण शाहको व्यक्तित्व र पृथ्वीनारायण शाहको कृतिलाई हामीले आत्मसात गर्छौँ र आउँदो पुस्ताले पनि पृथ्वीनारायण शाहलाई असाध्यै ठुलो आदर्श पुरुषको रूपमा सम्मान गर्नेछ, नेपालको पुनर्जागरणको सम्भागको रूपमा सम्मान गर्नेछ र पृथ्वीनारायण शाहले दिव्योपदेशको माध्यमबाट देश र देशवासीका लागि देखाएको जो मार्गनिर्देश छ त्यो मार्गनिर्देश हामी सबैको साझा सम्पत्ति हो। त्यसलाई हामी आत्मसात गर्नेछौँ र पृथ्वीनारायण शाहले देखाएको बाटोमा, पृथ्वीनारायण शाहले राखेको लक्ष्यमा हामी क्रमशः अगाडि बढ्दै जानेछौँ। यो बढ्ने क्रममा हामी विज्ञान मैदान भने जस्तै गरेर एकजना दुईजना गर्दै गर्दै हामी चाहिँ धेरै ठुलो सङ्घर्ष निर्माण गर्नेछौँ र सबैले स्वामित्व बोध गर्ने किसिमको साझा घरको निर्माण गर्न चाहन्छौँ र यो बृहस्पति साझा घरमा हामी सम्पूर्ण देशवासीलाई आह्वान गर्छौँ। यो मौलिकताको सङ्कल्पबाट हामी अगाडि बढौँ। नेपालको पुनर्जागरणबाट अगाडि बढियो भने मात्रै हामी अगाडि बढ्छौँ। अरूको अनुसरण र अरूको चाहिँ नक्कल गरेर हामीले प्राप्त गर्ने भनेको पिछलग्गुता मात्रै हो, परनिर्भरता मात्रै हो। त्यसैले यदि नेपाललाई संसारकै सर्वश्रेष्ठ राष्ट्रको रूपमा स्थापित गर्ने हो, नेपाललाई विश्व गुरुको रूपमा स्थापित गर्ने हो भने नेपालको मौलिकतालाई हामी सम्मान गरौँ, पृथ्वीनारायण शाहले देखाएको बाटोमा हामी हिँडौँ र पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई हाम्रा मार्गनिर्देशक सिद्धान्तको रूपमा स्वीकार गरौँ भन्दै मैले आफ्ना छोटा व्यक्तिहरू यहाँ अन्त्य गर्न चाहन्छु। यो अवसरका लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। मौलिक जनता पार्टीको सर्वोच्च परिषद सदस्य मननाथ सागरज्यूलाई। अब यसै गरी हामी सनातन धर्म महासङ्घका प्रवक्ता राजन अधिकारीज्यूलाई हार्दिक आग्रह गर्दछौँ। धन्यवाद। नमस्कार। अनि 2078 साल पुस 27 गतिको यो महत्त्वपूर्ण समयमा यहाँहरू सबैलाई शुभकामना। अनि जीवनमा अगाडि समस्याहरू होलान्, त्यो समस्याबाट बाहिर जान सक्ने अवसरहरू अब प्राप्त हुनेछन् र मिल्नेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर समाजमा आफ्नो मौलिकतालाई पटक्कै ख्याल नगरिकन अरूको नक्कलबाट घर, परिवार, समाज अनि देश सञ्चालन गर्न प्रयासरत थुप्रै झुन्डहरू छन्। त्यस्ता थुप्रै झुन्डहरूले मौलिकताको विषयमा न त अध्ययन गरेको छ, न त मौलिकताको बारेमा कुनै जानकारी नै राखेको छ। गोर्खा जिल्लामा जन्मिएर दुनियाँकै नमुनाको रूपमा प्रस्तुत हुनुभएका यतिखेरको समयमा जति योगदान पृथ्वीनारायण शाहले गर्नुभयो, जुन उद्देश्यसहित काम गर्नुभयो, त्यो लगनशीलता र त्यतिखेरको समयलाई जति मात्रामा उहाँले सदुपयोग गर्नुभयो, उहाँको क्षेत्रमा उहाँ जतिको अन्य कुनै व्यक्तिले गरेको देखिँदैन। त्यो हिसाबले पृथ्वीनारायण शाह जन्मिएको यो ठाउँमा जन्मिने कुनै पनि व्यक्तिले यदि आफ्नो मौलिकता, कुल र मूललाई बिर्सिन्छ अनि पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दैन भने त्यस्तो मान्छेलाई यो जिल्लाबाट निकाला गर्नुपर्छ कि यसतिर सोच्नको लागि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। विशेष गरी गोर्खा जिल्लावासीहरू, गोर्खाको यो पावन भूमि पृथ्वीनारायण शाहसँग मात्रै सम्बन्धित छैन। सम्पूर्ण नेपाली नागरिकहरूले तीर्थको रूपमा आउनुपर्ने ठाउँ हो यो। र सँगसँगै बाबा गोरखनाथले जुन काम गर्नुभयो, पृथ्वीनारायण शाहले जुन किसिमको ज्ञान र दीक्षा दिनुभयो, जसको कारणले गर्दा यो सबै सफल भयो। दैवी शक्तिको सहयोग र पछाडिबाट दैवी शक्तिले दिएको उत्साहको कारणले आज हामी नेपाली जस्तो भएर बस्न पाएका छौँ। यो अर्थमा आजको दिन केवल पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मात्रै अथवा राष्ट्रिय एकता दिवसको रूपमा मात्रै नमनाई सम्पूर्ण नागरिकहरूले अब आज उपरान्त हिमवत खण्ड पुनर्जागरण दिवसको रूपमा पनि मनाउनु हुनको लागि आग्रह गर्दछौँ। यो सबै क्षेत्रका सबै व्यक्तिहरू सबै ठाउँबाट मनाउन आग्रह गर्दछौँ, किनकि यसको प्रभाव तपाईँ हामीलाई प्रत्येक पल भइरहेको छ। जो व्यक्ति जानकारी राखिरहेको छैन, जानकारी नराख्ने लठुवाहरूको पछाडि लाग्दा हामी आफै
लथुवा बन्न पुग्दछौँ, जो हाम्रो उद्देश्य होइन। तर पनि त्यस्तो उद्देश्यबाट प्रभावित भएका थुप्रो व्यक्तिहरू छन्। बेलामा हेक्का राख्नु र त्यो अनुसारको जानकारी लिनु, चेतनाको अभिवृद्धि भइसके पश्चात चेतनाको सदुपयोग गर्नु नै बुद्धिमानी हुन्छ भन्ने हाम्रो ठहराइ हो। आजको यो कार्यक्रम हिमवत्खण्ड पुनर्जागरण दिवस अर्थात् पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती, 3 शताब्दी जन्म जयन्तीलाई हिमवत्खण्ड पुनर्जागरण दिवसको रूपमा हामीले यहाँहरू समक्ष आग्रह गरेका छौँ। कृपया योसँग सम्बन्धित विषयसँग जरकिलो महाअभियान र जरकिलो प्रतिष्ठान सँगसँगै गोली जरकिलो पार्टीले जुन विषयहरू प्रस्तुत गरेको छ त्योसँग सम्बन्धित यहाँ पर्चाहरू कम्प्लेटहरू वितरण भइरहेको छ। तपाईँहरू सम्बन्ध रहनुहोस्, आफ्नो मौलिकताको सम्वर्धन गर्नुहोस्, संरक्षण गर्नुहोस् र भावी पुस्तालाई स्थितिगत्यात्मक मौलिक विषयहरू हस्तान्तरण गर्नुहोस्। धन्यवाद। गोर्खा जिल्लामा बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मस्थान र जन्मदिन नै पारेर आज हामी गोर्खा जिल्ला दरबार कालिका भवानीको मन्दिर साथै गुरु गोरखनाथको कृपा रहेको, बडा महाराज पृथ्वीनारायण शाहलाई कृपा रहेको गुरु गोरखनाथको मन्दिरको स्थानमा रहेर हामीले आज पुस 27 गते पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा हिम्मतखण्ड पुनर्जागरणको दिवस मनाएर हामी गोर्खा सङ्ग्रहालयभन्दा थोरै 4 किलोमिटर तल यो लक्ष्मीनगर बजारमा हामीले पुनः माथि कार्यक्रम गर्दै यो ठाउँमा पनि हामी कार्यक्रम गरिरहेका छौँ। जुन पृथ्वीनारायण शाहले गर्नुभएको योगदान अथक प्रयासलाई सम्मान स्वरूप उहाँको तस्बिरलाई नेपाली मुद्रामा अङ्कित गरिनुपर्छ भन्ने विषयमा हामीले जनमत सङ्ग्रह विगत 4 महिनादेखि गरेका थियौँ। त्यो जनमत सङ्ग्रहको नतिजा पनि हामीले आज गोर्खा दरबारमै गएर नतिजा प्रकाशन गरेका थियौँ। सो नतिजामा टोटल सहभागीहरू 20,000 जना सहभागीहरू जनमत दिनुभएको थियो। त्यसमध्येमा 98% को जनमत चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अङ्कित गरियोस् भनेर उहाँहरूको मत आएको थियो, समर्थन आएको थियो। जुन पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एकीकरण गर्नुभयो, उहाँको अथक प्रयास, अथक मेहनत र जुन उहाँको कलिलो उमेरमा 19-20 वर्षकै उमेरमा उहाँले चाहिँ जुन साहसी कदम चाल्नु भएको थियो, सोही कदमले उहाँको चाहिँ दूरदृष्टिले गर्दाखेरि आज यो नेपाल सिङ्गो नेपाल बुखोर जुन भुरे टाकुरे छरिएर रहेको राज्य सिङ्गो नेपाल भएको थियो र हामी सोही नेपालमा रहेर हामी नेपाली भनेर विश्वमा चिनिएका छौँ। उहाँले गर्नुभएको यो योगदानलाई हामीले उहाँको तस्बिरलाई नेपाली पैसामा अङ्कित गरियोस् भन्ने विषयलाई जनमत सङ्ग्रह गराएका थियौँ र आज उहाँको 300औं जन्म जयन्तीको अवसरमा जरकिलो महाअभियानले यस वर्षदेखि यो पटकदेखि हामीले पहिलो पटक र अब हामीले आगामी वर्षमा निरन्तर मनाउने गरी हिम्मतखण्डको पुनर्जागरण दिवस कार्यक्रमलाई हामीले मनाउने घोषणा गरेका छौँ। जुन पृथ्वीनारायण शाहले राजनीतिक, सामाजिक, शैक्षिक रूपमा जुन कार्य गर्नुभएको थियो, उहाँको दिव्य उपदेश मेरा साना दुःखले आर्जेको मुलुक होइन, वास्तवमा उहाँले त्यो समयमा आजभन्दा 300 वर्ष अगाडि गर्नुभएको दूरदृष्टि अहिले हामीले हुबहु मिल्दै गएका छन्। जस्तै नेपाल दुई तरुल बीचको, दुई ठुला ढुङ्गा बीचको तरुल भनेर पनि भन्नुभएको थियो। उहाँको सम्मानलाई, उहाँको कदरलाई हामीले मूल्याङ्कन गर्दै उहाँलाई चाहिँ हामीले
पैसामा अङ्कित गरिने विषयलाई पनि हामीले अब यसलाई चाहिँ यो जनमतलाई हामीले सरकारी स्तरमा हामीले चर्को आवाज उठाउनै पर्ने बेला भएको छ। जुन 0 किलो महाअभियानले सुरु गरेको विभिन्न विष्टिकृत संस्थाहरूमध्ये मौलिक 0 किलो पार्टीले विगत 4 महिनादेखि सबै जिल्लाहरूमा जनमत सङ्ग्रह गरेर आज नतिजा पनि प्रकाशन गर्यो। मौलिक 0 किलो पार्टी उपस्थित भएको छ। गोर्खाको यस पुण्य भूमिमा आज बिहान हामीले पृथ्वीनारायण शाहको जन्मथलो गोर्खा दरबारमा पुगेर काली माताको आशीर्वाद लिएर गुरु गोरखनाथको आशीर्वाद लिइकन हामीले 300औं पृथ्वी जयन्ती मनाउँदै यस वर्षदेखि हरेक वर्ष प्रत्येक वर्ष 27 गतेको दिनलाई हिमवत खण्डको पुनर्जागरणको रूपमा मनाउने उद्घोष गर्दै हामीले गोर्खा दरबारमा बिहानै सबेरै कार्यक्रम सम्पन्न गर्यौँ। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीको आह्वानमा प्रत्येक वर्ष श्रीमान बडा महाराज विराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर 0 किलो महाअभियानले हिमवत खण्ड पुनर्जागरणको दिवसको मनाउनको लागि आह्वान गरेको छ र यसलाई आत्मसात गर्दै 0 किलो महाअभियानको विशिष्टीकृत संस्थाको हैसियतमा मौलिक 0 किलो पार्टीले पनि 27 गतेको दिनलाई हिमवत खण्ड दिवसको रूपमा मनाउने निर्णय गरिसकेको जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदाय, श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाह उहाँ एकजना राजा मात्रै हुनुहुन्थेन। उहाँले नेपालको एकीकरण गर्नुभयो, नेपालको राष्ट्रिय एकता गर्नुभयो। उहाँ नेपालको राष्ट्रिय एकताका प्रतीक हुनुहुन्छ। यसैले प्रत्येक वर्ष पौष 27 गते हामी राष्ट्रिय एकता दिवस भनेर मनाउँदै आइरहेका थियौँ र अघि नै पनि मैले भने कि आजबाट हामी प्रत्येक वर्ष पौष 27 गते हिमवत खण्ड पुनर्जागरण दिवस भनेर मनाउँदैछौँ र यो मनाउनको लागि हामीले आह्वान गरेका छौँ। श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाहले यदि हाम्रो देशको एकीकरण नगर्नु भएको भए सायद हामी यसरी स्वतन्त्र नेपालीको रूपमा रहने थिएनौँ। यदि उहाँले नेपालको एकता, नेपालको एकीकरण नगर्नु भएको भए हामी यसरी सार्वभौम सत्ता सम्पन्न स्वाधीन नेपालीको रूपमा सगौरव उभिन पाउने थिएनौँ होला। हो, हामीले स्वतन्त्रता पायौँ, हामीले स्वाधीनता पायौँ, हामीले सार्वभौम सत्ता पायौँ, तर त्यो सार्वभौम सत्ता भौगोलिक रूपमा पाएको जुन यो सार्वभौम सत्ता छ, स्वाधीनता छ, स्वतन्त्रता छ, त्यो के हामीले वास्तवमा अभ्यास गर्न पाइरहेका छौँ त? यो कुरा हामीले मनन गर्नुपर्छ। तपाईँ हेर्नुहोस्, अहिलेका कपुतन्त्रे घटकहरू जो छन्, हामी कम्युनिस्ट र पुँजीवादी तिनीहरूको घालमेललाई कपुतन्त्र भनेर भनिरहेका छौँ। यो कपुतन्त्रै घटक जुन छ, तिनीहरूको विचार, तिनीहरूको पद्धति, तिनीहरूको सिद्धान्त, तिनीहरूको अवधारणा के नेपाल केन्द्रित छ? के तिनीहरूले नेपालको जरोमा अडेको, नेपालको किलोमा टेकेको अवधारणा, सिद्धान्त, पद्धतिलाई अवलम्बन गरेको छ? तिनीहरूले लिएको पराई प्रतिमान, तिनीहरूले लिएको पराई विचारधारा, तिनीहरूले बोकेको पराई सिद्धान्तको मातहतमा नेपाललाई तिनीहरूले राखिरहेको अवस्था छ। यो के पृथ्वीनारायण शाहले तत्कालीन समयमा विश्व साम्राज्य हाकिरहेको अङ्ग्रेजसँग लडेर भिडेर आफ्नो स्वतन्त्रता कायम गर्नुभएको के यही दिनको लागि हो? अरूको पिछलग्गु हुनको लागि हो? अरूको सिद्धान्त, अरूको अवधारणा, हाम्रो यहाँको मौलिकतालाई लत्याउने, पराई प्रतिमानलाई अवलम्बन गर्ने ती राजनीतिक दलहरूको मातहतमा हामी रहनको लागि उहाँले नेपालको एकीकरण गरेर नेपाललाई स्वाधीन र स्वतन्त्र बनाउनु भएको हो? हामीले यो मनन गर्नुपर्छ, यो चिन्तन गर्नुपर्छ। पक्कै पनि होइन, उहाँले नेपालको एकीकरण गरेर नेपालको स्वाधीनता रक्षा यस कारणले गर्नुभयो कि नेपालको जरोमा
नेपालको किलोमा अडिएर रहोस्, नेपाल आफ्नो मौलिकतामा अगाडि बढोस्, नेपालको आफ्नै चिन्तन धारालाई निरन्तर अगाडि बढाएर नेपालले आफ्नो मात्रै होइन विश्वको लागि कल्याण गर्न सक्ने एउटा मार्ग निर्देश गर्न सकोस् भनेर उहाँले नेपालको एकीकरण गर्नुभएको हो। आदरणीय जनसमुदाय, यही कारणले मौलिक जरोकिलो पार्टी मात्रै होइन कि समग्र जरोकिलो महाअभियानले उहाँलाई नेपालको पुनर्जागरणको संवाहकको रूपमा सम्मान गरिनुपर्छ। उहाँ नेपालको पुनर्जागरणका संवाहक हुनुहुन्छ, नायक हुनुहुन्छ भनेर सम्मान गरेको छ। वास्तवमा हो पनि नेपाल ज्ञानभूमि, शान्तिभूमि, तपोभूमि, यहाँ विभिन्न ऋषि मुनि, बुद्ध, तीर्थङ्कर, गोन्पाहरूले अनुसन्धान गरेर तपस्या गरेर ज्ञानका अथाह भण्डारहरू सिच्नु भएको छ। यही भूमिमा बुद्धहरू, गोन्पाहरू, तीर्थङ्करहरू, ऋषि मुनिहरूले तपस्या साधना गरेर विविध विधामा संसारलाई मार्ग निर्देश गर्ने ज्ञानको खोज अनुसन्धान गर्नुभएको छ। के ती ज्ञान परम्परामा हामीले हाम्रो मौलिकतामा रहेको ती ज्ञान परम्परामा आधारित रहेको सिद्धान्त, ती ज्ञान परम्परामा आधारित रहेको अवधारणा, ती ज्ञान परम्परामा आधारित रहेको आफ्नो प्रतिमानलाई खोज्ने कि नखोज्ने? के त्यहाँ ती ऋषिमुनि, बुद्ध, तीर्थङ्कर, गोन्पाहरूले अध्ययन, अनुसन्धान, तपस्या, अनुष्ठान गरेर प्राप्त गर्नुभएको ज्ञानमा रहेको राजनीतिक दर्शन, समाज व्यवस्थाको सिद्धान्त, आर्थिक प्रणाली, राजनीतिक प्रणाली, त्यसबारेमा हामीले अध्ययन गर्ने कि नगर्ने? ती ज्ञान परम्परामा रहेका ती जुन पद्धतिहरू छन्, ती हाम्रा मौलिक जुन पद्धतिहरू छन्, त्यो बारेमा हामीलाई अहिलेसम्म नपढाइएको हो। अहिले विश्वमा जुन विद्यमान व्यवस्था छ, त्यो व्यवस्थाले हाम्रो यहाँको मौलिकतालाई चिनेको छैन, यो वास्तविकता हो। तर हाम्रा मौलिकताको बारेमा चिन्तन गर्ने, हाम्रो यहाँको आफ्नै ज्ञान परम्पराको बारेमा अनुसन्धान गर्ने, खोजीनीति गर्ने, अध्ययन गर्ने गुरुहरू पनि हुनुहुन्छ। उहाँहरूले यहाँ रहेको ज्ञान परम्परामा आधारित राजनीतिक प्रणाली, शिक्षा प्रणाली, आर्थिक प्रणाली, समाजतन्त्र, ती यावत कुराहरूलाई पुनर्जागरण गरेर नेपालको मौलिकतामा अडाएर, नेपालको जरोमा, नेपालको किलोमा टेकाएर नेपाललाई अग्रणी राष्ट्रको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने अवधारणा ल्याइसकेको छ। आदरणीय जनसमुदाय, यही अवधारणामा आधारित भएर जरोकिलो महाअभियानको सङ्कल्प र सुरुवात भइसकेको छ भने जरोकिलो महाअभियान अन्तर्गत विशिष्टीकृत संस्थाको रूपमा मौलिक जरोकिलो पार्टी स्थापित भइसकेको छ। कृपया जनसमुदाय, आगामी चुनावमा तपाईँहरूले निर्धक्कसँग पराई सिद्धान्त बोकेको बाहेकको नेपालको मौलिक सिद्धान्त, नेपालको मौलिक दर्शन, नेपालको मौलिक बात, नेपालको मौलिक मताग्रह, नेपालको मौलिक अवधारणामा टेकेको, नेपालको मौलिकतामा आधारित दलको रूपमा मौलिक जरोकिलो पार्टीलाई पनि तपाईँहरूले मतदान गर्न पाउनुहुने नै छ। आदरणीय जनसमुदाय, यही नेपालको आफ्नैपन, आफ्नै विचारधारा, आफ्नै ज्ञान परम्परामा आधारित रहेर स्थापित भएको नेपालको एकमात्र पार्टी मौलिक जरोकिलो पार्टीले हिजो आज बिहान पनि गोर्खाका विभिन्न स्थानमा विविध कार्यक्रमहरू गरिसकेको छ। र यसै क्रममा अघिल्ला साथीहरूले पनि जोड दिएर भन्नुभयो कि श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह, जसको सङ्कल्पमा नेपाल अहिले स्वतन्त्र स्वाधीन रूपमा चाहिँ अवस्थित रहेको छ, स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा जुन गौरवान्वित भएर स्वाभिमानी रूपमा चाहिँ उभिरहेको अवस्था छ, यस अवसरको लागि कृतज्ञता व्यक्त गर्दै श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको तस्बिर नेपालको मुद्रामा अङ्कित गर्नुपर्छ भन्ने अभियान हामीले चलायौँ। विगत 4 महिनादेखि नमुना जनमत सङ्कलन गरेर उहाँको बारेमा जनचेतना अभिवृद्धि गर्ने र उहाँको सम्मानमा नेपालको मुद्रामा उहाँको तस्बिर अङ्कित गरिनुपर्छ भन्ने अभियान हामीले देशव्यापी रूपमा चलायौँ। झापादेखि कैलालीसम्म विभिन्न स्थानमा, गाउँ गाउँमा, टोल टोलमा हामीले अभियान चलायौँ र त्यहाँबाट हामीलाई हौसला मिलेको छ। हामीले लिएको
जुन अभियान छ, हामीले लिएको जुन मार्ग छ, त्यसमा सम्पूर्ण जनसमुदायहरूको पनि समर्थन रहेछ। 98% भन्दा बढी जनसमुदायले हामीले लिएर आएको प्रस्ताव श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको तस्बिर नेपालको मुद्रामा अङ्कित गरिनुपर्छ भन्ने मतमा मतदान गर्नुभएको छ। र आजै अघि नै पनि हामीले जोड दिएर भन्यौँ कि आजबाट हामीले पौष 27 गतेको दिनलाई हिमवत खण्ड पुनर्जागरण दिवसको रूपमा मनाउन आह्वान गरेका छौँ। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले यस विषयमा गत शनिबार पुष 24 गते एउटा अवधारणा पत्र पनि औपचारिक रूपमा प्रस्तुत गर्नुभएको छ। र हिमवत खण्ड भनेको के हो, यसको सीमाको बारेमा, यसको अवधारणाको बारेमा, यसमा निहित सङ्गठनको बारेमा यस अवधारणा पत्रमा सविस्तार बताइएको छ भने म छोटकरीमा भन्न चाहन्छु। हिमवत खण्ड भन्दाखेरि नेपाल जो हिम श्रृङ्खलाले उत्तरी क्षेत्र ढाकेको जुन छ त्यति मात्रै होइन, हिमवत खण्ड भन्दाखेरि यो जुन हिमालयको श्रृङ्खला छ, त्यो हिमालयको श्रृङ्खला सँगसँगै त्यो हिमालयको श्रृङ्खलाबाट निश्रित भएको नदी र नदी प्रशमन क्षेत्र जुन छ, त्यो सम्पूर्ण क्षेत्रलाई ओगट्ने गरी एउटा भूसांस्कृतिक क्षेत्रको रूपमा वैदिक कालदेखि निरन्तर अस्तित्वमान हिमवत खण्डको अवधारणा जुन थियो, त्यो अवधारणालाई पुनर्जागरण गराइकन नेपाललाई केन्द्रमा राखेर यो प्राकृतिक जुन एउटा सांस्कृतिक भूखण्ड छ, त्यसैको आधारमा त्यसलाई पुनर्जागरण गराएर नेपाल केन्द्रित जुन यो अवधारणा छ, त्यसलाई पुनर्जागरण गरेर नेपालको गौरव स्थापित गर्ने र नेपालमा रहेको जुन विविधता छ, त्यो विविधताको प्राकृतिक रूपमा एकता सम्भव छ भन्ने कुरालाई ऐतिहासिक कालदेखि या भनौँ यसलाई प्राकृतिक रूपले, सहज रूपले, त्यो सहजताका साथ जो हिमाल अनि त्यसपछि हिमालबाट निश्रित भएर बग्ने नदीहरू र नदी प्रशमन क्षेत्र जुन छ, त्यहाँ रहेको हिमालदेखि जोडिएको नदी प्रशमन क्षेत्रसँग जोडिएको हाम्रो जुन सभ्यता र यो यहाँ जन्मेका, यहाँ उद्भव भएका जुन हिन्दू, बौद्ध, जैन, बोन, किराँत लगायतका चाहिँ पद्धतिहरू छन्, तिनीहरूको सह अस्तित्वको एउटा जुन अवधारणा छ, त्यसलाई हिमवत खण्डले बोकेको छ। र त्यो अवधारणालाई पुनर्जागरित गरिकन अहिले नेपालमा जुन एउटा सामाजिक रूपमा विविधतालाई वैभिन्यमा देखेर, विविधतालाई समस्याको रूपमा देखेर, विविधताको नाममा नेपाललाई खण्डित गर्ने, टुक्र्याउने खालको जुन षड्यन्त्रहरू रच्ने र विदेशी प्रतिमान, विदेशी सिद्धान्तहरूको आधारमा नेपाललाई झन्डै भनौँ न खण्डीकरणको बाटोमा डोराइसकेको अवस्थामा त्यो भनेको नेपालको मौलिकता नबुझेर, नेपालको आफ्नो अवधारणा नबुझेर, नेपालको आफ्नो पद्धति के हो भनेर नजानेर बाहिरी पद्धति, बाहिरी सिद्धान्त, बाहिरी अवधारणाहरूलाई अवलम्बन गर्दाखेरिको नतिजा हो भन्ने कुरालाई हामीले पुष्टि गर्दै हाम्रो मौलिक अवधारणा, हाम्रो मौलिक सिद्धान्त, हाम्रो मौलिक ज्ञान परम्परा र हाम्रो मौलिक जुन हिमवत खण्डको सङ्गठन छ, त्यसलाई पुनर्जागरण गरायौँ भने त्यो प्राकृतिक रूपमा, त्यो सहज रूपमा, त्यो सरल रूपमा नेपाल जो छ, नेपालमा रहेको विविधता जो छ, तिनीहरू एकत्रित समन्वित भएर रहन सक्छ। श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले भौगोलिक रूपमा जुन एकीकरण गर्नुभयो र युद्धको दौरान नै उहाँको अन्त्य भयो, देहावसान भयो, तर उहाँले सोच्नुभएको नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर उहाँले जुन भन्नुभयो, त्यसलाई वास्तविक रूपमा विविधतालाई एकतामा साकार पार्ने उहाँको जुन सदिच्छा थियो, सपना थियो, त्यो साकार भइ नसकेको अवस्था र त्यसपछि पनि राणाकालको अन्धकार र पछि कपुतन्त्रे घटकहरू जो आए, विदेशी सिद्धान्त, विदेशी अवधारणामा आधारित राजनीति सत्तावृत्तमा हाबी भयो। त्यस कारणले गर्दाखेरि नेपालको विविधतालाई एकतामा उन्ने, नेपालको विविधतालाई एकतामा उनेर वास्तवमै नेपालको एकता सुनिश्चित हुने र त्यसबाट नेपालको समृद्धि निश्चित हुने जुन अवस्था हुनुपर्ने हो, त्यो नभइसकेको हामी मौलिक जरुकिलो पार्टी र जरुकिलो महाअभियानको ठहर छ। त्यही कारणले गर्दाखेरि नेपालको
एकता, नेपालको भौगोलिक एकता मात्रै होइन, नेपालको सांस्कृतिक, नेपालको विविधता बिचको चाहिँ एकताको सुनिश्चितता छ, त्यसको लागि पनि श्री 5 बडा महाराज धिराजले जुन भौगोलिक रूपमा एकीकरण गर्नुभयो, हाम्रो स्वाधीनता बचाउनु भयो, हाम्रो सार्वभौम सत्ता बचाउनु भयो र त्यसैको आधारमा हामीले नेपालको पुनर्जागरणको अवधारणा सँगसँगै आजबाट हामीले मनाउन थालेको हिमवत खण्डको जुन पुनर्जागरणको अवधारणा छ, यसले नेपाललाई वास्तविक रूपमै एकताबद्ध मात्र गर्ने होइन कि नेपालको गौरवलाई संसारमै अझ बढी उजिल्याउने र प्रकाशित गर्नेछ भन्ने अपेक्षा हामीले लिएका छौँ र सम्पूर्ण जनसमुदायलाई हामी आह्वान गर्न चाहन्छौँ। नेपालको समृद्धिको लागि, नेपालको सांस्कृतिक विविधतामा रहेको एकताको लागि, नेपालको प्राकृतिक सहज एकताको लागि, नेपालको उन्नति र प्रगति सँगसँगै संसारभरि नेपालको गौरव गाथालाई अझ बढी उजिल्याउन, उजागर गर्नको लागि हिमवत खण्डको अवधारणालाई जनजनसम्म पुर्याउने र यसलाई पुनर्जागरण र पुनरुत्थान गर्ने मौलिक जरुरत पार्टीले लिएको जुन सङ्कल्प छ, यसमा सम्पूर्ण जनसमुदायहरूलाई सहभागी भइदिनु हुन र यसबारेमा थप सङ्गठनहरू बढाइदिनु हुन आह्वान गर्दै म आज मौलिक जरुरत पार्टीले आयोजना गरेको यस लक्ष्मी बजारमा आयोजना गरेको कोण सभा यही विसर्जन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।